हेलो र नमस्ते सबैलाई, वेलकम ब्याक टु माई च्यानल अनएकेडेमी टेक्नो, इट्स मी सुबिन साई। यदि हजुरहरू वर्लिङको कस्टमर हुनुहुन्छ भने यो भिडियो हजुरहरूको लागि नै हो, तर यदि हुनुहुन्न भने पनि केही छैन, यो भिडियोले हजुरहरूलाई फाइदा नै पुर्याउनेछ। आजको भिडियोमा हामी वर्लिङले भर्खरै लन्च गरेको वर्लिङ वाइफाई मोबिलिटीको बारेमा कुरा गर्नेछौँ, र साथसाथै यो वर्लिङ वाइफाई मोबिलिटी भनेको के हो, यसले के काम गर्छ इत्यादिहरूको बारेमा म हजुरहरूलाई पूर्ण जानकारी दिनेछु। सो गाइज, भिडियो सुरु गर्नुभन्दा अगाडि यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला, र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला, र सँगसँगै त्यसमा अल नोटिफिकेसन पनि आउँछ, त्यसलाई पनि क्लिक गरिदिनु होला। सो विदाउट एनी डिले लेट्स स्टार्ट द भिडियो। गाइज, सुरुमा वर्लिङ वाइफाई मोबिलिटी भनेको के हो बुझौँ। वर्लिङ वाइफाई मोबिलिटी भनेको वर्लिङले लन्च गरेको एउटा यस्तो एडभान्स टेक्नोलोजी हो जसबाट हजुरहरूले नेपालको जुनसुकै ठाउँबाट पनि वर्लिङको फ्री वाइफाई चलाउन सक्नुहुन्छ। यो वाइफाई मोबिलिटी सर्भिस वर्लिङको कस्टमर र नन कस्टमरहरूले पनि युज गर्न मिल्छ। यसको मतलब यो हो कि यदि हजुरहरूले वर्लिङको वाइफाई चलाउनु भएको छैन अथवा हजुरहरू वर्लिङको कस्टमर हुनुहुन्न भने पनि यो सर्भिस तपाईँहरूले युज गर्न मिल्छ। यो वर्लिङको वाइफाई मोबिलिटी सर्भिस कुन कुन ठाउँहरूमा एभाइलेबल हुन्छ त? यो सर्भिस हजुरहरूले खास गरी क्राउडेड अथवा पब्लिक प्लेसेसहरूमा धेरै पाउनुहुन्छ। अब जस्तै कुनै एउटा मल भयो, अथवा कुनै हस्पिटल, ब्याङ्कहरू, अथवा कुनै म्युजियमहरू अथवा एयरपोर्टहरूमा, यिनीहरू प्लेसहरूमा चाहिँ अब वर्लिङले चाहिँ यस्तो सर्भिसहरू राखिरहेको हुन्छ जसबाट हजुरहरूले चाहिँ वाइफाई चलाउन सक्नुहुन्छ। यो खासमा भन्नुपर्दा वर्लिङले प्रोभाइड गरेको फ्री वाइफाई सर्भिस नै हो, र यसलाई दुई किसिमले विभाजन गरिएको छ। नम्बर वानमा छ माई वर्लिङ वाइफाई सर्भिस, र नम्बर टूमा छ फ्री वाइफाई सर्भिस। अब यो दुईवटामा के फरक छ त? खास दुईटै वर्लिङले प्रोभाइड गरेको वाइफाई नै हो, तर यसमा भास्ट डिफरेन्स छ। अब जस्तै तपाईँहरूले अब माई वर्लिङ वाइफाई सर्भिस जुन छ त्यो तपाईँहरूले चाहिँ युज गर्न मिल्छ, तर त्यसको लागि तपाईँहरू वर्लिङको कस्टमर हुनु जरुरी छ। त्यो बिना तपाईँहरूले त्यो वाइफाई युज गर्न मिल्दैन। र अर्को छ फ्री वाइफाई सर्भिस, यो चाहिँ सबैले युज गर्न मिल्छ। यदि हजुरहरू वर्लिङको कस्टमर हुनुहुन्न भने पनि तपाईँहरूले यो वाइफाई युज गर्न सक्नुहुन्छ। र यसमा फरक चाहिँ के छ त खास? अब म हजुरहरूलाई फरक पनि भनिदिन्छु। फरक भनेको यस्तो हुन्छ कि अब तपाईँहरूले जस्तै अब जुन यो माई वर्लिङ वाइफाई सर्भिस जुन छ यसमा तपाईँहरूले अनलिमिटेड वाइफाई चलाउन सक्नुहुन्छ। जुन तपाईँहरूको घरकै वाइफाई तपाईँहरूले कुनै पब्लिक प्लेसेसहरूमा आफ्नो एकाउन्ट तपाईँहरूले चाहिँ लगइन गरेर तपाईँहरूले वाइफाई चलाउन सक्नुहुन्छ, र यो अनलिमिटेड हुन्छ, र यसमा तपाईँहरूले स्पिड पनि पाउनुहुन्छ, र यो एकदमै सेफ पनि हुन्छ। तपाईँहरू ह्याकिङबाट पनि बस्न सक्नुहुन्छ, यसमा ह्याक हुने चान्सेस एकदमै कम हुन्छ। तर अब यो फ्री वाइफाई सर्भिस जुन छ यो चाहिँ सबैले कनेक्ट गर्न मिल्छ, यो चाहिँ पब्लिक वाइफाई जस्तै हो, यसमा ह्याक हुने चान्सेस अलिक बढी हुन्छ तपाईँहरूले। त्यही भएर अब यसमा चाहिँ तपाईँहरूले जस्तै अब वाइफाई त चलाउनुहुन्छ तर यो लिमिटेड हुन्छ। तपाईँहरूले अब जस्तै कसैमा यसमा भोल्युम लिमिट हुन्छ अथवा कसैमा यसमा टाइम लिमिट हुन्छ। अब जस्तै तपाईँहरूले अब यसमा 500 MB मात्र चलाउन मिल्ने हुन्छ भोल्युम लिमिट भयो भने, अथवा तपाईँहरूले टाइम लिमिट भयो भने तपाईँहरूले अब आधी घन्टा, एक घन्टा यसरी चलाउनु मिल्छ। तर तपाईँहरूले यो माई वर्लिङ वाइफाई सर्भिसमा चाहिँ तपाईँहरूले चाहिँ अनलिमिटेड तपाईँहरूकै घरकै वाइफाई चलाइराख्ने हो यसमा चाहिँ। अब यो दुईटै वाइफाई सर्भिसहरूमा कसरी कनेक्ट हुने त्यो म हजुरहरूलाई सजिलैसँग यो भिडियोमा सिकाउनेछु। गाइज, हामी मोबाइलको स्क्रिनमा आइसकेका छौँ। अब तपाईँहरूले यो वाइफाई फ्री वाइफाई जुन वर्लिङले प्रोभाइड गर्छ तपाईँहरूलाई पब्लिक प्लेसेसहरूमा, त्यो चलाउनुको लागि तपाईँहरू अब कुनै ब्याङ्कहरू अथवा कुनै हस्पिटलहरूमा हुनुहुन्छ भने तपाईँहरूले चाहिँ फ्री वाइफाई चलाउन सक्नुहुन्छ। म हजुरहरूलाई कसरी कनेक्ट गर्ने म तपाईँहरूलाई पहिलो सुरु यो माई वर्लिङ वाइफाई सर्भिस जुन छ, जुन तपाईँहरूको घरको जुन वर्लिङको वाइफाई हो त्यो कसरी अब तपाईँहरूले ब्याङ्कमा कसरी कनेक्ट गर्ने त्यो म हजुरहरूलाई सिकाउन गएको छु। अब यसको लागि चाहिँ तपाईँहरूले आफ्नो मोबाइलको अब तपाईँहरूले वाइफाई अन गर्नुपर्ने हुन्छ। वाइफाई यसरी अन गर्नु होला। यसरी अन गर्दाखेरि चाहिँ हजुरहरूकोमा चाहिँ यतातिर हेर्नुहोस् त यो दुई किसिमको वाइफाई देखाइरहेको हुन्छ। एउटा चाहिँ फ्री वर्लिङ वाइफाई र अर्को चाहिँ माई वर्लिङ भनेर आएको छ। यो चाहिँ मैले ब्याङ्कमा कनेक्ट गरेको थिएँ र कनेक्ट गरेर मैले चलाएको थिएँ। तपाईँहरूलाई म अब सिकाउनु गरेको छु कि कसरी चाहिँ गर्ने भनेर। अब यसको लागि चाहिँ तपाईँहरूले यो माई वर्लिङ भन्ने छ, हेर्नुहोस् त। अब यो तपाईँहरूले यसमा तपाईँहरूले क्लिक गर्नुपर्ने हुन्छ। यसमा तपाईँहरूले यसरी क्लिक गर्नुहोला। अब यसमा क्लिक गर्ने बित्तिकै हजुरहरूकोमा यस्तो इन्टरफेस खोल्छ, माई वर्लिङ भनेर इएपी मेथड, फेज टू एथेन्टिकेसन अथवा सिए सर्टिफिकेट भनेर आइडेन्टिटी पासवर्ड भनेर यसरी आउँछ। अब यसमा चाहिँ तपाईँहरूले चाहिँ कसरी कनेक्ट हुने भनेपछि यसमा तपाईँहरूले यो इएपी मेथड जुन छ यसमा तपाईँहरूले पिइएपी तपाईँहरूले राख्नुपर्ने हुन्छ। यसमा यो सेलेक्ट गर्नुहोला। र फेज टूमा चाहिँ तपाईँहरूले चाहिँ यतातिर नन छ यो एमएस, यतातिर एमएस सिएचएपिभी तपाईँहरूले चाहिँ पिभी टू यसमा तपाईँहरूले यो सेलेक्ट गर्नुपर्ने हुन्छ।
सेलेक्ट गरिसकेपछि सीए सर्टिफिकेटमा चाहिँ तपाईहरुकोमा चाहिँ यसरी सेलेक्ट गर्नु होला र यतातिर तपाईहरुले चाहिँ तलतिर हेर्नुस् तलतिर जानु होला अझै तल यता डु नट भ्यालिडेटमा तपाईहरु जानु होला र यसपछि चाहिँ हजुरहरुकोमा चाहिँ यता आइडेन्टिटी भनेर सोध्छ आइडेन्टिटीमा चाहिँ तपाईहरुले चाहिँ आफ्नो वर्ल्डलिङको अकाउन्ट नेम हाल्नु पर्ने हुन्छ जुन तपाईहरुकोमा अब अफिसियली जुन वर्ल्डलिङले तपाईहरुलाई प्रोभाइड गर्छ त्यो तपाईहरुकोमा चाहिँ हुनु पर्ने हुन्छ यो आइडेन्टिटीमा चाहिँ अब तपाईहरुले चाहिँ आफ्नो वर्ल्डलिङको अकाउन्ट नेम हाल्नु पर्ने हुन्छ अब तपाईहरुले आइडेन्टिटीमा यसरी म आफ्नो यसरी हाल्नु होला म मैले मेरो हालेको छु यो बेला यसरी हाल्नु होला र यसरी हालिसकेपछि तपाईहरुले सेकेन्ड जुन अप्सन छ यो तपाईहरुले चाहिँ खाली छोडिदिनु होला यो आइडेन्टिटी भनेर आएको छ यो सेकेन्ड अप्सनमा यो एनोनिमस आइडेन्टिटी भन्ने छ यसलाई तपाईहरुले खाली नै छोडिदिनु होला र तपाईहरुले पासवर्ड छ त्यसपछि चाहिँ यता पासवर्डमा चाहिँ तपाईहरुले चाहिँ यो आफ्नो अब वाइफाईको पासवर्ड हाल्नु पर्ने हुन्छ वाइफाई भन्नाले तपाईहरुले चाहिँ अब आफ्नो वर्ल्डलिङको पासवर्ड हाल्नु पर्ने हुन्छ जुन तपाईहरुले अब कम्प्युटरमा लगइन गर्दाखेरि जुन पासवर्ड हाल्नुहुन्छ नि त्यही पासवर्ड हाल्नु पर्ने हुन्छ अब यो पासवर्ड अब तपाईँहरूलाई म रिसेट गर्न पनि सिकाउँछु अब तपाईँहरूले माई वर्ल्डलिङ एप जुन छ त्यसबाट तपाईँहरूले रिसेट गर्न सक्नुहुन्छ यदि तपाईँहरूलाई आउँदैन भने म हजुरलाई त्यो पनि सिकाउनेछु अब त्यसको लागि चाहिँ मैले चाहिँ अब रिसेट गरेको छु र रिसेट गऱ्यो भने तपाईँहरूलाई चाहिँ यसरी यतातिर हेर्नु त पासवर्ड भनेर आउँछ वर्ल्डलिङले तपाईँहरूलाई पासवर्ड पठाउँछ र तपाईँहरूले यही पासवर्ड हालिदिनु र यही पासवर्ड तपाईँहरूले यतातिर पासवर्ड भनेर आएको छ यतातिर अब तपाईँहरूले पासवर्ड हाल्नु होला मैले हालेको छु यतातिर हेर्नुहोस् त यसरी पासवर्ड भनेर हाल्नु होला र हालेपछि तपाईँहरूले यतातिर यतातिर एडभान्समा जानु होला हेर्नुहोस् त यता कनेक्ट गर्नु होला अब तपाईँहरूको कनेक्ट हुन्छ हेर्नुहोस् त माई वर्ल्डलिङ भनेर आएको छ यसरी कनेक्ट टाइम लाग्छ थोरै कनेक्टिङ भइरहेको छ तपाईँहरूले फेरि गर्नु होला कहिले काहीँ अब मिस्टेकले तपाईँहरूको कनेक्ट हुँदैन अनि टेक्निकल इस्युले ब्याक गर्नुहोस् अब यतातिर फेरि पासवर्ड हाल्नु कहिले काहीँ कुनै कुनै पासवर्ड मिल्दैन तपाईँहरूको यो क्यापिटल स्मल भइरहेको हुन्छ राम्रोसँग पासवर्ड हेरेर हाल्नु पर्ने हुन्छ कनेक्ट गर्नु होला अब हेर्नुहोस् त कनेक्ट भएको छ तपाईँहरूले यसरी चाहिँ अब आफ्नो वर्ल्डलिङको आफ्नो घरकै वाइफाई तपाईँहरूले कुनै ब्याङ्कहरू अथवा कुनै अब पब्लिक प्लेसेसहरूमा यसरी कनेक्ट गरेर अनलिमिटेडसम्म तपाईँहरूले चलाउन सक्नुहुन्छ गाइज म हजुरलाई वर्ल्डलिङको अनलाइन पासवर्डलाई रिसेट गर्न सिकाउन गइरहेको छु यसको लागि तपाईँहरूले चाहिँ यो यता हेर्नुहोस् स्क्रिन रेकर्ड आइसकेको छ यतातिर तपाईँहरूले यो माई वर्ल्डलिङ एपमा तपाईँहरू जानुपर्ने हुन्छ यसको लागि माई वर्ल्डलिङ एप हुन एकदमै जरुरी छ र यतातिर यता हेर्नुहोस् त यो कस्टमर लगइन पासवर्ड भन्ने छ यो तपाईँहरूको अनलाइन लगइन पासवर्ड हो तपाईँहरूले यसमा अब कम्प्युटरहरूमा तपाईँहरू लगइन गर्नुको लागि चाहिने पासवर्ड हो यो चाहिँ अब तपाईँहरूले यसरी क्लिक गर्नु होला यतातिर तपाईँहरूको यतातिर हेर्नुहोस् त्यो फर्गेट पासवर्ड अथवा रिसिट रिक्वेस्ट भन्ने छ यसमा तपाईँहरूले एकचोटि अब कुनै तपाईँहरूले पासवर्ड बिर्सिनु भयो भने पनि अब तपाईँहरूले चाहिँ त्यो वाइफाई कनेक्ट गर्नुको लागि चाहिँ यो पासवर्ड चाहिन्छ यो अनलाइन पासवर्ड तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट हुन्छ अब तपाईँहरूले यतातिर रिसेट यसरी रिसेट यस आइएम स्योर यसरी रिसेट गर्नु होला अब तपाईँहरूलाई चाहिँ वर्ल्डलिङले पिन पठाउँछ यसको लागि तपाईँहरूको नम्बर चाहिँ अब यसमै तपाईँहरूले चाहिँ अब जुन तपाईँहरूले नम्बर राख्नुभएको छ सुरुमा तपाईँहरूले वर्ल्डलिङको जुन तपाईँहरूले वाइफाई लिनुहुन्छ तपाईँहरूले फर्म भर्ने बेला जुन नम्बर हाल्नुहुन्छ त्यही नम्बर हाल्नु पर्ने हुन्छ त्यसपछि मात्र हजुरहरूको त्यो नम्बरमा पिन आउँछ अथवा पासवर्ड आउँछ त्यही पासवर्ड तपाईँहरूले हाल्नुभयो भने तपाईँहरूको त्यो वाइफाई कनेक्ट हुन्छ मैले अघि तपाईँहरूलाई गरेर देखाइसकेको छु तपाईँहरूले मेसेजमा जुन त्यो पासवर्ड आउँछ त्यो पासवर्ड तपाईँहरूले त्यसमा हाल्नुभयो भने तपाईँहरूको वाइफाई कनेक्ट हुन्छ गाइज अब तपाईँहरूसँग यदि आफ्नो घरमा वर्ल्डलिङको वाइफाई छैन भने तपाईँहरूले यस्तो पब्लिक प्लेसेसहरूमा वर्ल्डलिङको फ्री वाइफाई युज गर्न सक्नुहुन्छ यसको लागि चाहिँ तपाईँहरूले यस्तो वर्ल्डलिङकै कस्टमर हुनुपर्छ भन्ने छैन अब तर यसमा चाहिँ तपाईँहरूले यो यसमा कसरी कनेक्ट हुने भनेपछि यसमा तपाईँहरूले कनेक्ट हुने एकदमै सजिलो छ तपाईँहरूले यसमा यो फ्री वर्ल्डलिङ वाइफाई छ यसमा तपाईँहरूले सिम्पली यसरी क्लिक टच गर्नुभयो भने यतातिर कनेक्ट भन्ने अप्सन देखाउँछ यता कनेक्ट गर्नुपर्ने हुन्छ यतातिर कनेक्ट भन्ने अप्सनमा यसरी कनेक्ट थिच्नुभयो भने तपाईँहरूको यो वाइफाई कनेक्ट त हुन्छ र यसमा तपाईँहरूले साइन इन गर्नुपर्ने हुन्छ अब तपाईँहरूले यता साइन इन गर्नको लागि चाहिँ यतातिर तपाईँहरूकोमा अप्सन देखाउँछ साइन इन भन्ने अप्सन देखाउँछ त्यसमा तपाईँहरूले कनेक्ट गर्नुपर्ने हुन्छ र साइनिङ हुने बित्तिकै तपाईँहरूको वाइफाई चल्न थाल्छ त्यो भएको कारणले यो फ्री वर्ल्डलिङ वाइफाई कनेक्ट गर्ने एकदमै सजिलो छ तपाईँहरूले वान टच गर्ने मात्र टच गरेर र तपाईँहरूकोमा चाहिँ त्यहाँ साइन इन भनेर देखाउँछ त्यहाँ साइन इन गर्ने र तपाईँहरूले त्यहाँ मोबाइल नम्बर माग्छ आफ्नो मोबाइल नम्बर हाल्नुपर्ने हुन्छ त्यसमा
mobile number hali save bhayesi yaha tapaiharule OTP code tapaiharulai chai message ma aaucha tyo chai tapaiharule halnu parne huncha ra hali save bhayesi tapaiharule tya wifi chalaun saknu huncha tyasma tapaiharule time limit athwa volume limit huncha tyo anusar tapaiharule wifi chalaun saknu huncha tara tyo unlimited chai hudaina. So guys, tapaiharule yo tarika apnaera aafno gharko wifi lai public places haruma use garnu hola sajilai sanga tapaiharule unlimited use garna saknu huncha yo tarika bata tapaiharule my worldling jun wifi service huncha tesbata hajurle free ma chalaun saknu huncha yadi hajurharu sanga chai aba worldling ko wifi chaina bhane pani chinta nagarnu hola tapaiharule free wifi worldling le jun free wifi provide gareko cha त्यो पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ भले त्यसमा अलिकति लिमिटेसन छ तैपनि तपाईँहरूलाई अब इमर्जेन्सी परेको बेला तपाईँहरूले युज गर्न सक्नुहुन्छ र हजुरहरूले यो वाइफाई चलाउँदाखेरि केही समस्या आयो भने हजुरहरूले यो छेउमा रहेको वर्ल्डलिङको टोल फ्री नम्बरमा हजुरहरूले कल गर्न सक्नुहुन्छ मैले दुईवटा नम्बर दिएको छु एउटा टोल फ्री नम्बर एउटा चाहिँ एनसेलको नम्बर छ यसमा तपाईँहरूले कस्टमर सपोर्ट पाउनुहुन्छ र यसमा कल गरेर हजुरहरूले आफ्नो वाइफाईलाई तपाईँहरूले चलाउन सक्नुहुन्छ र अब तपाईँहरूलाई एउटा सुझाव छ तपाईँहरूले वाइफाई जुन यो पब्लिक प्लेसेसहरूमा जुन वाइफाई चलाउनुहुन्छ त्यो वाइफाई चलाउँदाखेरि चाहिँ तपाईँहरूले अब अनलाइन ट्रान्जेक्सन गर्दाखेरि चाहिँ त्यो वाइफाई नचलाइदिनु होला किनकि डाटा लिक हुने चान्सेस धेरै हुन्छ किनकि ह्याकरहरू धेरै बढिसकेको छ त्यो कारणले अब अनलाइन ट्रान्जेक्सनहरू जस्तै यी सेवाहरूबाट तपाईँहरूले पैसा पठाउँदा अथवा कुनै ब्याङ्किङ ट्रान्जेक्सनहरू गर्दाखेरि चाहिँ डाटाबाट गर्नु होला त्यस्तो गर्नुभयो भने हजुरहरूको डाटा लिक हुने चान्सेस एकदमै लो हुन्छ त्यही कारणले अब अनलाइन ट्रान्जेक्सन गर्दाखेरि चाहिँ यो वाइफाईबाट नगर्नु होला. सो गाइज आजको लागि यति नै हो. आई होप हजुरलाई मेरो भिडियो मन पर्यो. यदि यो भिडियो मन परे यो भिडियोलाई लाइक सेयर कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला. यस्तै नै नलेजेबल भिडियोजहरू म हजुरहरूको लागि आगामी दिनहरूमै ल्याइराख्नेछु. सो थ्याङ्क यू सो मच फर वाचिङ गाइज. लभ यु अल. बाई बाई.